हाई साथीहरु, तपाईलाई स्वागत छ अर्निङ ट्युटोरियल्स युट्युब च्यानलमा। आज यो भिडियोमा चाहिँ म तपाईहरुलाई बिटकोइनले गुगल पे गिफ्ट कार्ड कसरी किन्न सक्नुहुन्छ भनेर देखाउने छु। तपाईहरुले चाहिँ बिटकोइनले मिनिमम $10 देखिको म्याक्सिमम $500 सम्म गिफ्ट कार्ड सजिलै लिन सक्नुहुन्छ। त्यो चाहिँ कसरी किन्न सक्नुहुन्छ स्टेप बाइ स्टेप प्रोसेस तपाईहरुलाई देखाउने छु। प्लस यो मैले तपाईहरुलाई बिटकोइनले गुगल पे गिफ्ट कार्ड किन्न सिकाइसकेपछि अन्तिममा तपाईहरुलाई म फ्रीमा $21 सम्मको $21 मिनिमम $21 सम्म सजिलै एक दिनमै कसरी बिटकोइन पाउन सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ भनेर देखाउने छु। त्यसैले साथीहरु भिडियो कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र तपाईहरुको साथीहरुलाई पनि यो भिडियो प्लिज शेयर गर्नु। यो वेबसाइटको लिंक चाहिँ तपाईले डिस्क्रिप्सनमा पाउनुहुनेछ। तपाईले डिस्क्रिप्सनको लिंकमा क्लिक गरेपछि तपाईहरुको ब्राउजरमा यस्तो पेज खुल्नेछ। यस्तो वेबसाइटको इन्टरफेस देख्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले सिम्पल धेरै केही गर्नु पर्दैन। तपाईहरुको कन्ट्री लोकेसन अनुसार देखाउनेछ। तपाईहरुले यहाँ नेपाल लेखेको ठाउँमा यहाँ जस्तो एरो देख्नु भएको छ यहाँ क्लिक गर्नु र तपाईहरुले कन्ट्रीमा चाहिँ स्क्रोल गरेर युएसए राख्नुपर्ने हुन्छ। आई मिन युएसए राखिसकेपछि तपाईहरुको यो फेरि रिफ्रेश हुनेछ र तपाईहरुले यहाँनिर गुगल पे गिफ्ट कार्डको अप्सन देख्नुहुन्छ। तपाईहरुले सिम्पली अब गुगल पे गिफ्ट कार्डमा क्लिक गर्नु र तपाई यो पेजमा आइसकेपछि सिम्पली तपाईहरुले यहाँनिर $50 को 150 250 300 वा गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। वा तपाईले कस्टमली हाल्नु भयो भने $10 देखि मिनिमम $10 USD को गिफ्ट कार्ड लिन सक्नुहुन्छ। तपाईले भ्यालु हालिसकेपछि सिम्पली पर्चेसमा क्लिक गर्नु। पर्चेसमा क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ यहाँ यो इमेल एड्रेस माग्नेछ। जुन चाहिँ तपाईहरुले जुन इमेल एड्रेसमा यो गुगल पे गिफ्ट कार्ड पाउन चाहनुहुन्छ त्यो एड्रेस हाल्नु र कन्टिन्यू गर्नु। कन्टिन्यू गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ धेरै अप्सन देख्नुहुन्छ। बिटकोइन लाइटनिङ BTC यो समथिङ इन्स्ट्यान्ट डेलिभरी मिनिमम फिस छ। लाइटकोइन लाइटनिङ इथेरियम यो सबै अप्सन देख्नुहुन्छ। यहाँ चाहिँ बिट रिफिल भनेको छ एकाउन्ट ब्यालेन्स। यो चाहिँ के हो भनेपछि तपाईहरुले यसमा चाहिँ तपाईहरुले आइडी बनाएर यसमै मतलब अब यसकै एकाउन्टमा बिटकोइन पनि राख्न सक्नुहुन्छ। यो कोइनबेसहरु जस्तै तपाईहरुले चाहिँ यदि कोइनबेस चलाउनुहुन्छ भने प्लिज कोइनबेस चुज गर्नु। एकदम सजिलो छ कोइनबेसबाट गर्न। अनि तपाईहरुले सिम्पली यहाँनिर अब 15 मिनेट भित्र सबै कम्प्लिट गरिसक्नुपर्छ। त्यसैले तपाईले पे विथ कोइनबेस गर्नु र तपाईहरुले आफ्नो आइडीहरु हालेर लगइन गर्नुपर्ने हुन्छ र तपाईहरुको चाहिँ यहाँ भेरिफिकेसन कोड आउनेछ। तपाईहरुले त्यो हाल्नु 9101904 9104 भेरिफाई 9101904 1190 ल भेरिफाई। तपाईहरुको चाहिँ इमेल एड्रेसमा एउटा आउनेछ, मतलब इमेल आउनेछ जीमेलमा। तपाईले त्यो कन्फर्म गर्नुपर्छ। आएन, सरी यसमा हैन त मेरो। छिटो रिफ्रेश। तपाईले देख्नुभएछ न्यू डिभाइस कन्फर्मेसन। अब तपाईले सिम्पली भेरिफाईमा आई अथोराइज दिस कम्प्युटरमा क्लिक गर्नु। यो चाहिँ भेरिफाई गर्ने प्रोसेस हो। अथोराइज भनिसकेपछि तपाईले अब सिम्पली ब्याक जान सक्नुहुन्छ र तपाईहरुले चाहिँ अब यो युज गरेर सिम्पली तपाईहरुले चाहिँ कति $10 को गिफ्ट कार्ड लिनलाई 0.00114 सरी यो चाहिँ मेरो BTC मतलब जुन चाहिँ मेरो एकाउन्टमा छ त्यो हो। अब चाहिँ तपाईले यसमा पेमेन्ट गर्नलाई अथोराइजमा क्लिक गर्नु। यो चाहिँ तपाईको अर्डर ट्र्याक गर्ने हो र तपाईले चाहिँ $10 को USD को गिफ्ट कार्ड लिनलाई चाहिँ 0.000998000 BTC चाहिनेछ। जुन चाहिँ तपाईलाई म एकछिनमा सजिलै अर्न गर्न सिकाउने छु। 0.002 सम्मको जसको भ्यालु चाहिँ $21 भन्दा अलिकति धेरै नै हो। अब तपाईले 2 स्टेप भेरिफिकेसन कोड भनेको छ। एकछिन मेरो चाहिँ यहाँनिर अहिले इनफ ब्यालेन्स छैन। यु डोन्ट ह्याभ इनफ ब्यालेन्स इन यर कोइनबेस एकाउन्ट टु पे फर दिस रिफिल, प्लिज एड फन्ड्स अर ट्राई अ डिफ्रेन्ट पेमेन्ट मेथड। साथीहरु तपाईले यति गरिसकेपछि तपाईहरुको चाहिँ ब्यालेन्स छ भने कोइनबेस एकाउन्टमा तपाईले सजिलै गुगल पे गिफ्ट कार्ड पाइहाल्नुहुन्छ इन्स्ट्यान्टली। र
यदि तपाईँहरूसँग कोइनबेस एकाउन्ट छैन भने तपाईँहरूले म भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ हेरेर बनाउन सक्नुहुन्छ, सजिलै बनाउन सक्नुहुन्छ। र अब बिटकोइन चाहिँ तपाईँले कसरी अर्निङ गर्ने भने चाहिँ $21 तपाईँलाई म देखाउने छु। तपाईँहरूले मेरो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क पाउनुहुनेछ, जोइनिङ लिङ्क। तपाईँहरूले चाहिँ त्यसमा सिम्पली क्लिक गर्नु। क्लिक गरेपछि तपाईँहरूको ब्राउजरमा यस्तो इन्टरफेस आउनेछ। अब तपाईँहरूले iOS चलाउनुहुन्छ भने आइफोनहरू तपाईँले चाहिँ एप्पल स्टोरमा डाउनलोड अन एप्पल स्टोर, र यदि तपाईँहरूको एन्ड्रोइड हो भने डाउनलोड गेट इट अन गुगल प्ले। तपाईँले सिम्पली गेट इट अन गुगल प्लेमा क्लिक गरेर एपलाई डाउनलोड गर्नु। मेरो चाहिँ अपडेट आइसकेको छ। अब तपाईँले एपलाई चाहिँ डाउनलोड गरिसकेपछि सिम्पली ओपन गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँले चाहिँ एपलाई ओपन गरिसकेपछि तपाईँहरूले चाहिँ यो एपमा लगइन गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँलाई कस्तो देखाउँछ भनेपछि यो एपले तपाईँहरूसँग यस्तो पर्मिसन माग्नेछ, तपाईँले सिम्पली एलाउ गर्नुहोस् र तपाईँलाई चाहिँ यहाँनिर प्रेडिक्ट गर्नुपर्ने हुन्छ। तपाईँले अहिले नै चाहनुहुन्छ भने अहिले नै प्रेडिक्ट गर्न सक्नुहुन्छ, वा तपाईँले सिम्पली यसलाई क्रस गर्नु, वा तपाईँले प्रेडिक्ट गर्नुभयो भने सिम्पली तपाईँले यहाँ 3टा अप्सन पाउनुहुन्छ। यिनीहरू यो 3टा अप्सन मध्ये एउटामा क्लिक गर्नु। एउटामा क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ यहाँ फेरि साइन इन विथ गुगल भन्छ। तपाईँले सिम्पली यसमा क्लिक गरेपछि तपाईँ लगइन हुनुहुन्छ यो एपमा। लगइन भइसकेपछि तपाईँलाई फेरि यस्तो इन्टरफेस देख्नुहुन्छ। तपाईँले सिम्पली धेरै केही गर्नु पर्दैन, कन्फर्ममा क्लिक गर्नु। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँ फेरि होम स्क्रिनमा आउनुहुन्छ। साथीहरू, यो प्रोसेस तपाईँलाई मैले भन्नु गएको सबै प्रोसेस कम्पलसरी हो, न त फेरि तपाईँले अर्निङ गर्नु हुँदैन। त्यही भएर मजाले बुझेर सबै स्टेप मजाले फलो गर्नु होला। तपाईँले त्यो प्रेडिक्ट गरिसकेपछि तपाईँको चाहिँ तपाईँले कति जित्नुभयो तपाईँले यहाँनिर प्रेडिक्सनमा आएर हेर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। वा तपाईँहरूले चाहिँ फेरि यदि फर्स्ट स्टेप तपाईँले झुकेर केही गरी काट्नुभयो भने यहाँ जुन यो बज र फिक्चर्स देख्नुभएको छ नि, यहाँ फिक्चर्समा क्लिक गर्नुहोस्। तपाईँले यहाँ सिम्पली रिफ्रेस गर्नुभयो भने यहाँ तल स्क्रोल डाउन गर्नु। तपाईँहरूको चाहिँ यहाँ जुन म्याचको रिजल्ट देखेको छ यिनीहरू चाहिँ तपाईँको म्याच सकिसकेको, तर जुनमा चाहिँ यो टाइम देखाइरहेको छ नि यहाँ चाहिँ तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ। यसमा अहिले एलाउ गरेको छैन, मेबी लाइनअप नमिलेर। तपाईँले एउटा चुज गर्नु हो। अब तपाईँले यस्तो देखिसकेपछि यस्तो एउटामा क्लिक गरिसकेपछि यहाँ प्रेडिक्टको अप्सन देख्नुहुन्छ। प्रेडिक्टमा क्लिक गरेर तपाईँले चाहिँ भ्यालु 100, 1000, 10,000, 100,000 तपाईँले सजिलै चुज गर्न सक्नुहुन्छ। र तपाईँले चुज गरिसकेपछि मैले फर्स्टमा चाहिँ यहाँनिर कुनमा भोट गर्न चाहनुहुन्छ त यो विस्ला फ्लक गोर्निक जाबर्जे समथिङ तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ, यहाँ पनि गर्न सक्नुहुन्छ, वा तपाईँले ड्रमा चुज गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले सिम्पली कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँको चाहिँ प्रेडिक्ट हुन्छ। अब तपाईँले चाहिँ अर्को प्रोसेस के कम्प्लिट गर्नुपर्ने हुन्छ भनेपछि यहाँ बजमा आएर यहाँ तपाईँले चाहिँ पेन्सिलको आइकन भेट्नुहुन्छ। यदि तपाईँहरूले पेन्सिलको आइकन देख्नुभयो भने समथिङ तपाईँहरूको चाहिँ यहाँ ब्यानर जस्तो हुन्छ। यस्तै तपाईँको इन्भाइटको जुन यो फोटो छ, इन्भाइटको जुन यो ब्यानर छ तपाईँहरूको चाहिँ यो हुन्छ। तपाईँले सिम्पली त्यसलाई काट्नुपर्ने हुन्छ र काटेपछि तपाईँले यो पेन्सिलको आइकन भेट्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले चाहिँ एउटा पोस्ट गर्नुपर्ने हुन्छ। साथीहरू, यो प्रोसेस पनि एकदम कम्पलसरी हो। तपाईँले एउटा पोस्ट फोटो हालेर अनि यहाँनिर एउटा टाइटल लेखेर, मतलब क्याप्सन तपाईँले फेसबुक युज गर्नुहुने क्याप्सन भन्ने बानी होला त्यहाँ गरेर, वा तपाईँले ट्याग पनि चुज गर्न सक्नुहुन्छ यहाँ धेरै ट्यागहरूबाट। तपाईँले सिम्पली पोस्टमा क्लिक गरेर पोस्ट गर्नु। अब यो भयो 2टा प्रोसेस। अब तपाईँहरूले चाहिँ यहाँनिर बजमा तपाईँहरूले सकेसम्म एकछिन टाइम स्पेन्ड गर्नु होला। तपाईँहरूले पोस्टमा यसरी अपभोट गर्नुपर्छ। यो चाहिँ भनेको लाइक गरे जस्तै हो। तपाईँले 4-5 वटा पोस्टमा गर्नु होला र तपाईँहरूले 4-5 वटा पोस्टमा चाहिँ आएर कमेन्ट पनि गर्नु होला। 4-5 वटा पोस्टमा कमेन्ट गरिसकेपछि तपाईँहरू चाहिँ एकदम तपाईँहरूलाई चाहिँ यसले एक्टिभ युजर जस्तो सोच्नेछ र तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। र अर्को प्रोसेस चाहिँ के छ भनेपछि तपाईँहरूले चाहिँ यसमा अर्निङ गर्नलाई इन्भाइट गर्नुपर्ने हुन्छ सबै साथीहरूलाई। तपाईँहरूले जतिजनालाई इन्भाइट गर्नुहुन्छ त्यति अर्निङ गर्न सक्नुहुन्छ यसबाट। मैले अस्ति 6जना इन्भाइटमा 3,387 MC टोकन पाएको थिएँ, जसको भ्यालु चाहिँ $4 समथिङ थियो। $4भन्दा अलिकति बढी नै थियो, सो $4 भनौँ। अहिले मसँग तपाईँहरूले चाहिँ यदि मैले भनेको प्रोसेस सबै कम्प्लिट गर्नु भएन भने तपाईँहरू चाहिँ उनीहरू यहाँ 1जना 2जना यिनीहरू जस्तै इफेक्टिभ हुनु हुँदैन। यहाँ माथि कति इफेक्टिभ छैनन्, यसरी इफेक्टिभ हुनु भएन भने तपाईँले पनि अर्निङ पाउनु हुँदैन, मैले पनि अर्निङ गर्न सक्दिनँ, तपाईँहरूले पनि अर्निङ गर्न सक्नुहुँदैन। तपाईँले चाहिँ अनि यहाँ अर्को मेन प्रोसेस मैले यो कति भिडियोमा भनेन, तपाईँहरूले गर्नुहुन्छ नि, तपाईँहरूले रिफर नाउमा क्लिक गरेर सिम्पली तपाईँहरू यदि रिफर अरू प्रोसेस गर्न चाहनुहुन्छ भने फर्स्टली चाहिँ जोइन गर्ने बित्तिकै
एउटा जिमेलमा मात्र भए पनि वा तपाईँहरूको व्हाट्सएप ग्रुप टेलिग्राम ग्रुपमा जहाँ भए पनि सिम्पली एउटा इमेलमा सेन्ड गरिदिनु होला। तपाईँहरू चाहनुहुन्छ भने मलाई पनि गर्न सक्नुहुन्छ। सिम्पली यत्तिकै सेन्ड गरिदिनु र तपाईँहरू चाहिँ भ्यालिड हुनुहुन्छ। तपाईँहरूले चाहिँ यदि तपाईँहरूले कसलाई इन्भाइट गर्नुहुन्छ र उनीहरूले पनि यो प्रोसेस चाहिँ कम्प्लिट गर्नै पर्छ, अनि मात्र तपाईँहरूले अर्निङ गर्नुहुन्छ र उनीहरूले पनि अर्निङ गर्न सक्छन्। साथीहरू एकदम कम्पलसरी हो। तपाईँहरूले रिफर गरेको जस्तै तपाईँले मलाई रिफर गर्नुभयो, मैले जोइन गरेँ र मैले यो सबै प्रोसेस कम्प्लिट गरे पनि तपाईँहरूलाई चाहिँ मैले तपाईँहरूको चाहिँ इफेक्टिभ रिफरलमा मलाई देखाउन चाहिँ 1 घन्टासम्म चाहिँ लाग्नेछ। 1 घन्टादेखि 2 घन्टा टाइम लाग्नेछ। त्यो मान्छेले कतिको यो एप युज गरेछ त्यो अनुसार हुन्छ। सो आजको भिडियोमा यति नै हो। तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नु र हाम्रो भिडियो प्लिज अरूहरूलाई पनि सेयर गर्नु। अनि तपाईँलाई यसको पेमेन्ट प्रुफ हेर्नु मन लागेको छ भने तपाईँहरूले सिम्पली मेरो टेलिग्राम च्यानलमा जोइन गरेर पेमेन्ट प्रुफ नि हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूसँग एउटा सेयर गर्छु। यो चाहिँ अर्न मनी विथ आइजा सिस्टरको, मतलब अब यहाँ आइजा सिस्टरले अर्न गरेको देख्न सक्नुहुन्छ $1140, जसको भ्यालु चाहिँ नेपाली 1 लाखभन्दा धेरै छ। त उहाँले यही एपबाट सजिलै अर्निङ गर्नुभएको छ। तपाईँहरूले पनि यसरी नै अर्निङ गर्न सक्नुहुन्छ। यदि फर इक्जाम्पल तपाईँहरू कतिको लकी हुनुहुन्छ, फर इक्जाम्पल तपाईँहरूलाई होइन डेली $200,000 जति सबैलाई डिस्ट्रिब्युट गर्छ। तपाईँले त्यो दिन कसैलाई रिफर गर्ने, आफ्नो साथीलाई रिफर गर्ने तपाईँ मात्र पर्नुभयो अरे कि। फर इक्जाम्पल तपाईँ मात्र हुनुभयो, अरू कसैले गरेनन् वा गर्न सकेनन्, तपाईँले मात्र गर्नुभयो भने $200,000 तपाईँहरूले सिम्पली तपाईँ एक्लैले पाउनुहुन्छ। त्यस्तो हो के, तपाईँहरूले चाहिँ जस्ट सेयर गरिराख्नु होइन। अनि तपाईँहरूको $0.002 भइसकेपछि विथड्र गर्ने। तपाईँहरूले चाहिँ विथड्र गर्ने कसरी गर्ने भनेर सोध्नु भएको थियो। विथड्र कसरी गर्ने भनेर मेरो प्रिभियस फर्स्ट भिडियोमा मैले सिकाइसकेको थिएँ। त्यही पनि तपाईँहरू अहिले नआत्तिकन अर्निङ गर्नु। तपाईँहरूले अनि केही विथड्र गर्ने, तपाईँहरूले अर्निङको भइसकेपछि विथड्र गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँहरूले कमेन्टमा आएर भन्नु होला, म तपाईँहरूलाई सजिलै हेल्प गर्नेछु। थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।